सम्झनामा हो मान्छेले सोचेको कहाँ पुग्छ र यो दुई दिनको जिन्दगीमा यो जुनीमा पाउन सकिन अर्को जुनीको प्रतीक्षा गर्छु अर्को जुनीको प्रतीक्षा गर्छु म त सम्झनामा बिताउँछु माया यो जिन्दगीमा एक्लै एक्लै तिमी जहाँ छौ जस्तो छौ तिमी जहाँ छौ जस्तो छौ सुखी रखुन् भगवान् तिमीलाई सुखी रखुन् म त सम्झनामा दिदी ए दिदी के भयो किन आत्ति म एउटा कुरा सुन नि त अघि त छोराको त एक्सिडेन्ट भएछ नि त दिदी लौ न दिदी दिदी के भयो लौ न होइन आजभोलि यो घरमा के भइरहेको छ यो भाउजूले गर्दा यदि मेरो दाइलाई केही भइहाल्यो भने बर्बादै हुन्छ नि यदि पण्डितले भनेको कुरा मिल्यो भने नमस्कार गुरु नमस्ते म बस पार्कबाट आएको थोरै यो हेराउनु थियो हेर्नु न मेरो दाइले एउटा केटीलाई मन पराएको रहेछ अनि कति भयो पछि लागेको है जति भन्यो भने मान्दै मान्दैन बल्ल बल्ल फेसबुकबाट फोटो पत्ता लाएर हेराइदिनु पर्यो भनेर आएँ कि फोटो लिएर आयो केटा र केटी दुवैजनाको फोटो केटा र केटीको फोटो ओहो यो फोटो त पहिले पनि कसैले ल्याएको थियो यो फोटो कसले ल्याएको होला यो फोटो पहिले पनि आएको थियो मेरोमा हेर बहिनी है फोटोको नाम एकचोटि देखाइदिएको फर्को फर्को अर्को पनि अर्को केटाको ल ठिक छ अनिष्ट राम्रो देखाएन जोखाना जोखानामा राम्रो देखाएन अब तिम्रो दाईको मैले हेरिसकेँ जोखाना मैले अब ढ्याङ्ग्रो पनि बजाएर हेरेँ भगवान्लाई बोलाएर हेरेँ र तिमीलाई यो कुरा म स्पष्ट भनिदिन्छु यदि यो केटा र यो केटीको बिहे भयो भने केटाको मृत्यु हुने पक्का छ है यदि पण्डितले भनेको कुरा मिल्यो भने मैले मेरो दाईलाई गुमाउनु पर्छ अह म यो कुरा कदापि पनि हुन दिँदैन योभन्दा अगाडि नै भाउजूलाई कसरी घरबाट निकाल्ने बरु आमासँग कुरा गर्नुपर्छ मैले नत्र त बर्बादै हुन्छ नि त यहाँ छस् दुई दिनदेखि घर गएको छैनस् घरमा के भइसक्यो के भयो र त्यो दाजुको एक्सिडेन्ट भयो नि ल के भन्नुभएको यो
आउनु पारे त भन्छ नि यो अलच्छिन यो यो घरमा आएदेखि केही न केही हुन्छ भनेर त भन्दै थिए त अलच्छिनले कस्तो पाठ गरेछ मलाई स्याले उसले गइहाल मेरो कपडा नमाज त जा अब के भयो हजुरलाई आज के भयो भन्नुहोस् त नानीले जे भन्नु पनि हजुरले त मलाई यति धेरै माया गर्नुहुन्थ्यो के भयो हजुरलाई यस्तो एक्कासी मैले आफ्नो एउटा फुल जस्तो छोरालाई गुमाउन पर्यो Pakai rumah itu pincang, enggak?
प्लेट ल्याइदिनु ल छिटो खाएर नजिकै बस्ने नानी रहेछ हजुर हामी त्यहाँ फेरि आउँछु खाना ल मिठो यो प्लेट चाहिँ छिटो ल्याइदेऊ है त्यही नजिकै बस्छ भोक लाग्यो होला के खानुहुन्छ चिसो तातो भन्नुस् त फलफुल ल्याइदिउँ होइन भाउजू के पनि खान्न मलाई भोक लागेको छैन हेर्न लाज नभकी नकचरी अझ केही पनि पर्दैन आफै बनाएर खान सक्दिनँ लाज शरम छैन अलिकति पनि होइन अझ भाउजू म बनाएर दिन्छु त्यस्तो पर्दैन भने पनि भाउजू बिस्तारो बोल्नुहोस् न वरिपरिकाले सुन्यो भने के भन्छन् भन्नुहोस् नगराउनुहोस् त्यस्तो लाज नभएकी नकचारी त भन्छ नि त अरू के भन्छन् र माइतमा यसरी बिधुवा भएर बचेको छिस् अझ लाज शरम मलाई को के भन्छन् रे तँलाई भन्नु पर्ने हो नि मलाई भन्छन् अरूले यसो त मर्नु नि कसैले पनि लाँदो रहन्छ यसलाई त एउटा नाथु ल्याएर टपक्क टिपेर लगाए त मलाई घरै पन्छिन्थ्यो के चुप लाग्नुहोस् न तपाईँ हिजो पाइँदै नबोल्नुहोस् है ए ओहो मालिक साहबलाई मैले जे पाइदिएको भनिन्छु सरी सरी एउटा केटो खोजेर पहिला गइहाल्ला छ हामी केही पनि भन्दिनँ तँलाई म बुझेस् रुख जुङ्गुली मर्नु नि हेर्छ त किन मर्दैन न भगवान् सबै यो घरको त ऋण मैले खाएको रहेछु भक्क जति कोही हेर मैले सासु हेर मैले नन्दा नन्द सबै मैले हेर्नुपर्ने हो तिमीले खाएको भाँडा भन्दा म यो घरमा अन्त सुकु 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 रोगको नाटक नगाए मलाई के गर्नु मैले त पानी अघि त केही पनि बोल्न मिलेको थिएन के मैले त्यहाँ मेरो बुढो चिन्ता कमसे कम के गर्नु भगवान् यो आएर मलाई कस्तो दशा लागेको सम्झनामा